बिनाको मन ठुलो कि मन बिनाको अनि कहाँदेखि आउनु भयो? सानो गाउँबाट सानो गाउँबाटै हो? फर्स्ट टाइम है? कस्तो फिल भएर? एकदमै ढुकढुक अनि तपाईँ गुड नेम? विवेक महर विवेक महर वेलकम टु बन्जी पोखरा गेम 5 हेभ अ नाइस टाइम है त रेडी छ सबै सबै रेडी छ लाउनुस् खुट्टा किन कामीरा हो डर लागिरहेछ एकदम खुट्टा नगाउ पनि एकछिन पहिला उभिनुहोस् त त्यहाँ अनि एकचोटि टाइम दिनु खुट्टा बाहिर हल्का बाहिर लानुहोस् अगाडि गर्नुहोस् हजुर अब अगाडि गर्नुहोस् म लगाइराछु बाहिर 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 ए कस्तो आँट नआएको ल सेट आँटे हात अगाडि गर्नुहोस् न ए साथीहरूले गरी पारी हेर्नुस् बाहिरबाट लानुहुँदैन अरे किन आँट नआएको रविन्द्रहरूले नानी हेरिरहेको आँटे आएन भगवान् लामो सास फेर्नुहोस् लामो सास थाहा बाहिर सकिसक्यो एकछिन है अझै यहाँ तपाईँ जति धेरै हेरेर बसी त्यति डर लाग्छ नि यहाँ झन् गर्नै मन लाग्दैन अहिले फेरि केही बेर समात्ने ट्राई नगर्नु न अब तपाईँ त फ्री हुने हो एकदम फ्री गर्नुहोस् आनन्द बाहिर लानुहोस् न हो यस्तै ल अब पछाडि मलाई होल्ड गरिरहेछ रेडी ओके सिधा हेर्नु नि सिधा म काउन्ट नदिन्छ है सिधा हेर्नु नि उता पारी हिमालतिर ल पारी रेडी गो 5 4 3 2 I did it. Yes. हजुर ठिक छ कस्तो भयो एकदमै हजुर एकदमै